र आज हामी नयाँ नियमको खण्डमा हौँ र हामी लुकाको 10 अध्यायमा पल्टाउनेछौँ। र लुकाको 10 अध्याय 25 पददेखि 37 पदसम्मको खण्डलाई आज हामी अध्ययन गर्नेछौँ यस समय यस बिहान। र प्रभुले हामीलाई सिकाउनु भएको छ यसबाट अनि हामीले चाहिने कुराहरू हामीले चाहिँ बुझ्न सकौँ। र यस खण्डबाट म आफूले पनि धेरै आशिष पाएको छु। र हामी हेर्दै जाउँ, यो खण्डलाई सरस्वती पढ्नेछौँ पहिला पदहरू। र हामीले पहिला पनि सायद यो खण्डलाई पढेका होला, तपाईँले सुन्नुभएको छ, यस घटनालाई पढ्नु भएको छ। र यसलाई हामी केही कुराहरू हेर्नेछौँ। यहाँ हेर्नुहोस्, लुका 10 अध्याय 25 पदबाट लेखिएको छ नि, हेर कुनै एकजना व्यवस्थाको गुरु उठे र यसो भन्दै उहाँलाई परीक्षा गरे, गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? अब यहाँ एकजना व्यक्ति छन् जसले यीशु ख्रीष्टलाई के प्रश्नहरू सोध्दैछन्। र हामीले यहाँ पढ्यौँ 25 पदमा, त्यो व्यक्तिले प्रश्न सोध्नुको उद्देश्य के थियो त? र उसको उद्देश्य प्रश्न सोध्नको लागि चाहिँ के थियो त? परीक्षा गर्नलाई भनेको छ, परीक्षा गरे। र त्यो प्रश्नको उत्तर पाउनलाई भन्दा पनि एउटा साँचो हृदयले प्रभुबाट सत्यता बुझ्नको लागि भन्दा पनि त्यो व्यक्तिले चाहिँ प्रभुलाई परीक्षा गर्न, उहाँको जाँच गर्न, उहाँलाई चाहिँ अझै फसाउन भनौँ न, अझै बुझ्ने भाषामा, त्यो उद्देश्यको लागि उनले सोधेका थिए। र हामीले पढ्छौँ यहाँ 25 पदमा कि ऊ चाहिँ व्यवस्थाको गुरु भनेको छ, इङ्ग्लिसमा लयर भनेको छ अथवा वकिल। र साँच्चै व्यवस्थाको कुराहरूलाई राम्रोसँग थाहा थियो, उसले वकालत गर्न सक्थ्यो। र त्यो यहुदी समयहरूमा अथवा भनौँ त्यस समयहरूमा, जति बेला यीशु ख्रीष्ट आउनुभयो लगभग 2000 वर्ष अगाडिको समयहरूमा यहुदीहरूको बिचमा चाहिँ उनीहरूले आफैले न्याय गर्थे। उनीहरूको चाहिँ स्यानहेड्रिन भन्ने हुन्थ्यो एउटा रोमीको न्यायालय, अनि कुनै सरकारको न्यायालयमा उनीहरू जाँदैन थिए। उनीहरू आफू बिचमा केही खटपट भयो, केही समस्या आयो भने उनीहरूको आफ्नै समूह थियो स्यानहेड्रिन भन्ने, जहाँ विभिन्न व्यवस्थाको गुरुहरू त्यहाँ रहन्थे। अनि त्यहाँ चाहिँ यसरी वकालत गर्ने अनि विभिन्न कुराहरू त्यहाँ वाद विवाद हुने अनि सही चाहिँ निर्णय गर्ने कुरा त्यहाँ हुन्थ्यो। अनि त्यस्तै वकालत गर्ने व्यक्तिहरूमध्ये एक सायद ऊ थियो होला जसले व्यवस्थाको कुरा राम्रोसँग बुझेको थियो। व्यवस्थाले यस्तो बलि दिने विषय यो हो, यो दिनमा यस्तो गर्नुपर्छ, सबै कुराहरूलाई थाहा थियो। अथवा परमेश्वरको वचन व्यवस्थाका कुराहरू उसले राम्ररी बुझेको थियो। तर पनि हामी पढ्दै जानेछौँ उनको बुझाइमा अवश्य त्यहाँ समस्या छ। अनि मैले प्रभुलाई प्रश्न सोधेँ, गुरुजी, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? अब तपाईँले यहाँ म के गरौँ भने त्यो 3टा शब्दहरूलाई म के गरौँ त्यहाँ चिन्ह लाउन सक्नुहुन्छ। र हामी मानिसहरूको समस्या पनि यही हो कि हामी धेरैपल्ट सोध्छौँ, हाम्रो विचार बुझाइ यो हुन्छ, म के गर्न सक्छु होला, मेरो कार्य के हो, मैले गर्नुपर्ने के हो, म के गरौँ? मानौँ कि मैले केही गरेर चाहिँ केही हुन्छ होइन, मैले केही गरेँ भने के हुन्छ, अनि यो कुरा गर्नको लागि, यो कुरा हुनको लागि मैले के गर्नुपर्छ। र हाम्रो सोचाइ, हाम्रो अनि प्राकृतिक रूपमै, स्वाभाविक रूपमै हाम्रो बुझाइ त्यो हुँदछ। अनि त्यो व्यक्तिले सोच्यो, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? म जे पनि गर्न तयार छु, म के गर्नु भन्नुहोस् त प्रभु। अनन्त जीवनको अधिकारी हुनलाई इनहेरिट भन्ने शब्द छ इङ्ग्लिसमा, ग्रिकमा त्यो शब्द त्यसरी अनुवाद भएको छ इनहेरिट। अनि यहाँ हाम्रो नेपाली अधिकारी। अब इनहेरिट अथवा अधिकार गर्ने अथवा पैतृक सम्पत्ति भनेको त के हो त? चाहिँ त्यसको परिभाषा नै के हो त? त्यो सित्तैमा पाउने हो, आफ्नो पिताबाट, आफ्नो चाहिँ आफूभन्दा अगाडिको व्यक्तिले होइन, त्यो कमाउने कुरा होइन। त्यही उनी चाहिँ फेल खाइसकेका छन्। तर उनले सोध्छन् म के गरौँ गुरुज्यू भन्दै उनले भन्छन् अझै। अनि प्रभुले यसरी जवाफ दिनुहुन्छ 26 पद, उहाँले उनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ तिमी कसरी पढ्छौ? र उसलाई जवाफ दिनुको सट्टा प्रभुले सोध्नुभयो, तिमीले व्यवस्था पढेका छौ, व्यवस्था गुरु हौ तिमी, के छ विचार तिम्रो, तिमीले के पढेका छौ? अनि उसले जवाफ दिए 37 पद, सायद एकदम गर्वका साथ, अवश्य पनि अरू मानिसहरू त्यहाँ भएको हामी बुझ्दछौँ होइन, किन यीशु ख्रीष्टले सिकाउनुहुन्थ्यो चेलाहरूलाई
अनि सिकाउने क्रममा विभिन्न मानिसहरू त्यहाँ भेला हुन्थे, मानिसहरूले सिकाउनुहुन्थ्यो। अनि सायद मानिसहरूको अगाडि उनी चाहिँ अलिक ठुलो मान्छे बन्न चाहन्छन्, मलाई थाहा छ, मैले बुझेको छु भने देखाउन चाहन्छन् होला सायद। अनि उनले भन्छन् 27 पदमा, अनि उनले जवाफ दिँदै भने तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बलले र आफ्नो सारा मनले प्रेम गर, अनि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। र यसरी उसले चाहिँ व्यवस्थाको 2 खण्डलाई, व्यवस्थाको पुस्तक र लेवीको पुस्तकको त्यो 2टा खण्डहरूलाई उनले चाहिँ कम्बाइन गरेर जोडेर उनले बताउँछ। अनि प्रभुले भन्नुहुन्छ 28 पदमा, उहाँले उनलाई भन्नुभयो तिमीले ठिक उत्तर दिएका छौ। अनि उहाँले भन्नुहुन्छ यही गर र तिमी जिउनेछौ। कस्तो अचम्म कुरा, यही गर र तिमी जिउनेछौ। प्रभुले धेरै कुरा बोल्नु परेन, तर उहाँले चाहिँ त्यो व्यक्तिको कमजोरी प्रष्ट त्यहाँ प्रकट गरिदिनु भएको थियो, गरिदिनु भयो कि उनले जवाफ दिएका थिए तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बलले, आफ्नो सारा मनले प्रेम गर। त्यो त सही कुरा हो, ठिक आज्ञा हो। त्यो आज्ञा पालन हामीले गर्छौँ भने त हामी बाँच्छौँ। अनि अर्को छ अनि आफ्नो छिमेकीले आफूलाई चाहिँ प्रेम गर। त्यो 2टा आज्ञा जसले पालन गर्न सक्छ उसले अनन्त जीवन पाउँछ। प्रभुले भन्नुभयो त्यही गर र तिमी जिउनेछौ। तिमीले ठिक उत्तर दिएका छौ, यही गर र तिमी जिउनेछौ। हो, व्यवस्था पालन जसले गर्न सक्छ उसले अनन्त जीवन पाउँछ, ऊ धर्मी ठहरिन्छ। तर समस्या यो हो कि कोही पनि मानिसले व्यवस्थालाई सिद्ध रूपमा पुरा गर्न सक्दैन। समस्या त्यो, त्यसैले यीशु ख्रीष्ट आउनु परेको। अनि त्यो व्यक्तिले अब कुरा बुझ्दैछ, उनीले सोचिरहेको थिए म के गर्नु, मैले के गर्नुपर्छ, म जे पनि गर्न तयार छु, म गर्न सक्छु, म व्यवस्थाको गुरु हो, मैले सिकेको छु, बुझेको छु, म के गर्न सक्छु, म के गर्छु। ल ठिक छ, तिमी गर्ने त्यस्तो इच्छा छ तिम्रो, ल गर, यही गर, तिमी जिउनेछौ। प्रभुले भन्नुभयो प्रभुलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले, बलले प्रेम गर। के कोही मानिसले त्यसरी प्रेम गर्न सकेको छ अहिलेसम्म? अनि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। के कसैले अहिलेसम्म आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गरेको छ? त्यही गर, सक्छौ भने गर, अनि जिउनेछौ। अनि अलिअलि केही न केही त्यो व्यक्तिले कुरा बुझेको जस्तो देखिन्छ। हेर्नुहोस् त 29 पदमा किनकि यस्तो लेखिया छ, अनि उनले आफूलाई धर्मी ठहराउने इच्छा गरेर, अब अलिकति नराम्रो उसलाई महसुस भएको हुनसक्छ, त्यहाँ अरू मानिसहरूले हेरिरहेका छन्, सुनिरहेका छन्। अनि प्रभुले भन्यो ओ ठिक छ, तिमीले भनेको कुरा ठिक हो, ल गर नि त यस्तै। अलिकति छसक्क पर्यो होला सायद, अझै बोल्छन्, किनभने अब धर्मी त ठहरिनु पर्यो, राम्रो देखिनु पर्यो। त्यतिकै त्यहाँबाट हिँड्यो भने त ऊ त लज्जित भएर गयो भन्ला। मानिसमा त्यो घमण्ड त्यो जुन छ होइन, त्यसले त्यस्तो कार्य गर्दछ। अनि उसले अझै भन्छ धर्मी ठहराउने इच्छा गरेर आफूलाई अझै भने, अनि मेरो छिमेकी चाहिँ को हो? छिमेकीलाई प्रेम गर्ने रे आफूलाई चाहिँ, ल ठिक छ, त्यसो भए अनि मेरो छिमेकी चाहिँ को हो त? मलाई बताइदिनुहोस् न त, छिमेकी को हो त? म कसलाई प्रेम गरोस्? होइन र, छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु रे, त्यसो छिमेकी चाहिँ को हो? 30 पदमा सब यीशुले के जवाफ दिनुहुन्छ? अनि यीशुले जवाफ दिँदै भन्नुभयो कुनै एउटा मानिस यरुसलेमबाट यरीकोतिर झर्यो र डाँकुरको बीचमा पर्यो, जसले त्यसका लुगाहरू खोलखाल पारे अनि त्यसलाई घायल बनाएर अधमरो छोडेर गए। अब त्यो व्यक्तिको प्रश्नको जवाफमा यीशुले एउटा दृष्टान्त दिनुहुन्छ। अनि धेरै महत्त्वपूर्ण, त्यसबाट धेरै कुरा सिक्छौँ, हामी बुझ्ने प्रयास गरौँ। 31 पद हेर्नुहोस्, अनि संयोगवश कुनै एउटा पुजारी त्यही बाटो गएर झर्यो र जब उसले त्यसलाई देख्यो तब ऊ अर्कोपट्टिबाट तर्केर गयो। एउटा मान्छे थियो, घाइते भयो, डाकुले सब उसको लुटेर लग्यो, सामान लुगाहरू अधमहरू होइन, एकदमै दुःखदायी अवस्थामा, मर्ने जस्तो अवस्थामा पारेर छोडेर बाटोमा हिँड्यो। अनि एउटा पुजारी त्यही बाटो गएर आएछ। अब पुजारी भन्ने साथ प्रभुले त्यहाँ यहुदीहरू थिए, विभिन्न व्यक्तिहरू थिए सुनिरहेका। यही व्यक्ति पनि जो व्यवस्था गुरु थियो उसले पनि बुझ्न सक्थे पुजारी भनेको आदरणीय मान्छे मानिन्थ्यो यहुदी समाजमा। पुजारी भनेको परमेश्वरको व्यवस्था, मोसाद्वारा दिनुभएको व्यवस्था
अनुसारको बलिहरूको विषयमा सब कुरा थाहा भएको, अनि के रीतिहरू गर्नुपर्ने सब थाहा छ, थाहा हुन्छ पुजारीलाई। पुजारीजी मैले यस्तो गरेर तिमीले यस्तो गर, त्यसो यस्तो गर, दुईटा ढुकुर बलि गर अथवा यस्तो गर, सब रीतिहरू थाहा छ। त्यो धर्म कर्म, त्यो धार्मिक रीतिहरू सब थाहा भएको व्यक्ति पुजारी त्यही बाटो गएर झऱ्यो। र जब उसले त्यसलाई देख्यो त ऊ अर्कोपट्टिबाट तर्केर गयो। खोइ त त्यो पुजारीले त सहयोग गरेन त, प्रेम गरेन त, प्रभुले देखाउँदै हुनुहुन्छ। उसले सब रीतिहरू सब कार्यहरू के गर्नुपर्छ बुझेको थियो तर सहयोग गरेन। 32 पद त्यही प्रकारले एउटा लेवी पनि त्यस ठाउँमा आइपुग्यो। लेवी पनि परमेश्वरको व्यवस्था बुझ्ने व्यक्ति हो लेवी भन्ने साथ, परमेश्वरको वचनलाई राम्रोसँग बुझेको, व्यवस्थालाई चाहिँ कण्ठे गरेको। यतापट्टि पुजारी परमेश्वरको रीतिहरू के गर्नुपर्ने सब थाहा भएको, यतापट्टि परमेश्वरको व्यवस्था परमेश्वरको वचन बुझेको। तर उसले पनि सहायता गर्यो, त्यस ठाउँमा आइपुग्यो, यहाँ त्यसलाई हेऱ्यो र अर्कोपट्टिबाट तर्केर गयो। यो उहाँको दृष्टान्त सुनिरहँदा ती व्यक्ति वरिपरि यहुदीहरूलाई अलिकति होइन चसक्क पर्दैछ होला। पुजारी त आदरणीय हो, लेवी त राम्रो मान्छे हो, उता नराम्रो रूपमा प्रभुले देखाउँदै हुनुहुन्छ। 33 पद त्यही माथि उहाँले थप्नुहुन्छ, तर कुनै एउटा सामरी यात्रा गर्दै गर्दै त्यो भएको ठाउँमा आइपुग्यो। त्यसलाई देखेर उसको मन दयाले भर्यो। कस्तो अचम्म! अनि यो सुनेर त झन् उनीहरू रिसले मुरमुरी होला। पुजारी अनि लेवीले चाहिँ सहयोग नगरेको रे, अनि सामरीले जो चाहिँ यहुदीहरूको लागि एकदम घृणित मानिन्थ्यो, अछुत, उनीहरूसँग उनीहरू कुनै चाहिँ लेनादेना हुँदैन थियो, न उनीहरूको नजिक उनीहरू जान्थ्यो न उनीहरू उनीहरूको नजिकमा आउँथ्यो, बोलचाल थिएन, उनीहरूलाई तुच्छ ठान्थ्यो, घृणित सामरी। र सामरी भन्ने शब्द उनीहरूको लागि एकदम एउटा फोहोर शब्द जस्तो, गाली गरे जस्तो। कसैलाई एकदम तुच्छ रूपमा गाली गर्नु छ भने त सामरी हो भनेर चाहिँ उनीहरूले भन्थे। त्यस्तो प्रकारको। एकचोटि हामी यूहन्ना 8:48 हेरौँ त। यूहन्नाको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ 8:48। यसरी प्रभुले यहाँ के कुरा देखाउँदै हुनुहुन्छ र सामरीको उहाँले कुरा लिएर आउनुभयो। यूहन्ना 8:48 लेखिएको छ, तब यहुदीले जवाफ दिएर उहाँलाई भने येशूलाई, तिमी सामरी हौ अनि तिमीसँग दुष्ट आत्मा छ भने के हामी ठिक भन्दैनौ र? अब यहुदीहरू सबैलाई थाहा थियो यीशु ख्रीष्ट सामरी होइन भनेर। यीशु ख्रीष्टको दाजुभाइहरू बहिनीहरू उनीहरूले विवाह गरेका थियो कति बहिनीहरूलाई, होइन, थाहा छ सबैलाई यीशु ख्रीष्ट यहुदी हो भनेर। तर तिमी सामरी हो अर्थात् उहाँले एकदम तुच्छ शब्द प्रयोग गरेर गाली गरेको। तिमी सामरी हो, तिमी एकदम दुष्ट मान्छे। त्यसै हामीले बुझ्यौँ। फेरि लुका 10 आउँ कि सामरी भन्ने शब्द एकदम तुच्छ शब्द गरिन्थ्यो, फोरी भन्दा फोरी शब्द, नराम्रो शब्द तिमी। अनि उहाँले भन्नुहुन्छ एउटा सामरी यात्रा गर्दै गर्दै थियो, भएको ठाउँमा आइपुग्यो। 33 पद त्यसलाई देखेर उसको मन दयाले भर्यो। त्यो सामरीले पो हेल्प गर्दैछ, सहायता गर्दैछ। 34 पद र त्यस कहाँ गएर त्यसका घाउहरू तेल र दागमध्ये खनाएर बाँधिदियो। सामरी दयाले भर्यो। त्यो व्यक्तिलाई न उसले चिनेको थियो न कुनै सम्बन्ध थियो, अनि उसबाट के पाउला भने केही स्वार्थ पनि थिएन। ऊ त घाइते भएर मर्न लागेको अवस्थामा छ, होइन, तर पनि उसले मन दयाले भर्यो र त्यसका गरी चाहिँ घाउ तेल र दागमध्ये खनाएर बाँधिथ्यो। आफूलाई चोट लाग्दाखेरि जसरी चाहिँ आफ्नो हेरचाह गरिन्छ त्यसरी नै उसले त्यो व्यक्ति हेरचाह गरिदियो। अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा पौवामा ल्याएर त्यसको सुसार गर्यो। पौवा भनिन्छ त्यस समयमा चाहिँ ठाउँ ठाउँमा पौवा भन्ने यस्तो ठाउँहरू हुन्थ्यो अलिकति, होइन, सानो सानो घरहरू, केही मान्छेहरू बस्न सक्ने खान मिल्ने ठाउँ। लामो लामो यात्राहरू उठमा चढेर हिँडेर यात्रा गर्दाखेरि ठाउँ ठाउँमा पौवाहरू छ आरामको लागि। अनि त्यहाँ उसलाई राख्यो स्याहार सुसार गर्नको लागि। अनि 35 पद भोलिपल्ट ऊ जाँदै गर्दा उसले 2 दिनार निकालेर पौवालीलाई दियो र उसलाई भने उसको सुसार गरिदेऊ र जे बढी खर्च तिमीले गरौला त्यो म फर्केर आउँ तिमीलाई दिइदिनेछु। कस्तो अचम्म! त्यो सामरीले के गर्यो त? 2 दिनार। कसैले भन्छन्, कतिले भनेका छन् बाइबल शिक्षकहरू अध्ययन गर्नेहरूले, यो 2 दिनार भनेको 2 महिनाको लागि पुग्थ्यो, होइन, 2 महिनाको लागि चाहिँ जोस् पुग्ने पैसा भनेर पनि कतिले भन्छन्। 1 दिन काम बराबर 1 दिनार पाउँछ भन्ने पनि बुझाइ छ। र 2 दिनको ज्याला
त्यो चाहिँ थोरै परिश्रम होइन, ठुलो पैसा हो। एक हिसाबमा 2 दिन जोस् त्यो प्रशस्त उनले पैसा दिएर अझै उसले के भने त योभन्दा अझै बढी खर्च लाग्यो भने म बिहोर्न तयार छु। खर्च गर्नको लागि कुनै टेन्सन नलिनु, जति खर्च गरे पनि गर्नु, बरु जति खर्च लाग्छ म आएर तिर्दिनेछु। 36 पद। अब तिम्रो विचारमा यी 3 जनामा कुन चाहिँ डाकुरको बिचमा पर्ने मानिस छिमेकी ठहर्यो? प्रभुले सोध्नुहुन्छ। अब तिमी भन को चाहिँ छिमेकी रह्यो त? 37 पद भने उनले भने उही नै जसले त्यसमा दया देखायो। त्यो सामरी, त्यो सामरी भन्ने शब्द नि उच्चारण गर्न उसले चाहेन, तर उसले के भन्छ? उही नै जसले त्यसमा दया देखायो। तब यीशुले उनलाई भन्नुभयो, जाऊ तिमीले पनि त्यस्तै गर, त्यस्तै गर। तपाईँले चिन्ह लाउनुहोस्, त्यस्तै गर। तिमीले प्रश्न सोध्यौ म अनन्त जीवन अधिकारीलाई म के गर्न सक्छु, म के गरौँ? प्रभुले भन्नु ल त्यस्तै गर नि त। त्यसो भए तिमी पनि के तिमी त्यसो गर्न सक्छौ? के तिमी त्यो सामरी व्यक्तिले जस्तो अनुग्रह अथवा भनौँ जस्तो प्रकारको प्रेम दयाको काम गर्यो, आफैलाई झैँ त्यो छिमेकीलाई प्रेम गर्यो, के तिमी त्यो गर्न सक्छौ? सक्छौ भने ल त्यस्तै गर। अलिकति हामी विचार गरौँ त त्यो सामरी व्यक्तिले कसरी त्यो पीडित व्यक्तिलाई सहयोग गर्यो। अनि मैले भनिहालेँ कुनै स्वार्थको आशा राखेर सहयोग गरेको होइन, बिना स्वार्थ केही पाउला उसबाट त्यो केही पनि देखिँदैन। तपाईँ र म हामी मानिसहरू स्वार्थ लिएर अरूसँग व्यवहार गर्छौँ, उससँग राम्रो बोल्यो भने पछि मलाई राम्रो हुन्छ आदि इत्यादि। स्वार्थ त्यहाँ थिएन। त्यति मात्र नसक्दा ठुलो कुरा के हो त? आफैलाई झैँ उनले प्रेम गरे त्यस व्यक्तिलाई। 35 पद त्यो प्रष्ट हामीले देखाएको छ। तपाईँ र म हामी बिरामी भयो भने, हामीलाई केही घटी कमी छ, हामी केही चोट लाग्यो, केही बिरामी भयो भने हामी आफूलाई कस्तो व्यवहार गर्छौँ, हामीलाई कस्तो हामी आफूलाई स्याहार सुसार गर्छौँ? के कुनै कुरा हामीले चाहिँ बाँकी राख्छौँ त हामी आफूलाई निको पार्नलाई? पैसा जति हामी सब हामी दिन्छौँ, हामी कुनै चाहिँ त्यहाँ अनकानी गर्दैनौँ, कन्जुसाइ गर्दैनौँ। जति लाइन लागोस् आफ्नो ज्यान बचाउनु छ, पैसाको ठुलो कुरा भएन। त्यसै हामी सोध्छौँ, हामी जे पनि गर्न तयार हुन्छौँ। किन? किन हामी सबै आफूलाई एकदम प्रेम गर्छौँ। अनि त्यही प्रेम अब अरूलाई पनि हामीले गर्नुपर्ने। प्रभुले भन्नुभयो त्यही प्रेम अब तिमीले अरूलाई गर, आफूलाई चाहिँ छिमेकीलाई प्रेम गर। ल त्यस्तै गर नि त, तिमी जाऊ आफूलाई चाहिँ प्रेम गर। जति बढी खर्च लागोस् बरु म दिनेछु। त्यो व्यक्तिले भने कुनै कुराको परवाह गरेनन्। र यो घटनाको सत्यता प्रभुले सिकाउनु भयो खोज्नु भएको कुरा के रहेछ त? हामी धेरै पटक सायद यो खण्ड पढेर सोचौँला हामी असल छिमेकी बन्नुपर्छ, हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ, तर मुख्य कुरा त्यो होइन रहेछ। प्रभुले के देखाउँदै हुनुहुन्छ? याद गर्नु कि मैले भने त्यो व्यक्तिले सोधेको थियो सुरुमा 25 पदमा म के गरौँ? तपाईँले त्यहाँ चिन्ह लाउन सक्नुहुन्छ, म के गरौँ? उसले भने म के गरौँ, म के गर्न सक्छु, मैले के गर्नुपर्ने हो? तर प्रभुले यो दृष्टान्तबाट के देखाइदिनु भयो? तिमीले केही पनि गर्न सक्दैन। तिम्रो पहुँच, तिम्रो सामर्थ्य बाहिरको कुरा हो यो। के तिमी साँच्चै त्यो सामरी व्यक्तिले जस्तै अरूलाई आफूलाई चाहिँ प्रेम गर्न सक्छौ? अनि यो घटना उहाँले बताइरहनु भएको बेला अनि उसले सुनिरहँदा उसले सायद मनमा नै बुझिरहेको छ, ओहो त्यस्तो खालको प्रेम त कसले गर्न सक्छ? नचिनेको व्यक्तिलाई, कहिले चिनेको छैन त्यस्तो व्यक्तिलाई पुरै आफ्नो जीवन दिएर प्रेम गर्ने, केही पनि परवाह नगरिकन वास्ता गर्नुपर्ने, त्यो त असम्भव छ। कसले गर्न सक्छ त्यो? अनि अर्को कुरा के थियो त? उसले भनेका थिए 27 पदमा, अनि जुन कुराले प्रभुले तिमीले ठिक भन्यो त्यो गर, तिमीले जिउनेछौ। यदि त्यो गर्न सक्यौ भने तिमी जिउनेछौ प्रभुले भन्नुभयो। त्यो दुईटा कुरा के थियो? नम्बर 1 प्रभुलाई प्रेम गर्ने, नम्बर 2 छिमेकीलाई प्रेम गर्ने। त्यो दुईटा कुरा गर्यो भने तिमी जिउनेछौ। व्यवस्थाको सबै कुरा ती दुईटा कुरामै आधारित छ। प्रभुले आफ्नो सारा हृदय, आफ्नो सारा मनले, प्राणले प्रेम गर्नु, अनि छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। अनि प्रभुले दृष्टान्त के दिनुभयो त? छिमेकीलाई प्रेम गर्न तिमीले सक्दैनौ भन्ने कुरा पुष्टि गर्नुभयो। अनि तपाईँले सोध्नु होला परमेश्वरलाई प्रेम गर्न सक्दैनौ भन्ने दृष्टान्त दिनु भएन नि? किन दिनु भएन? किन आवश्यक छैन।
हामी आफ्नै नजिकमा हुने छिमेकीलाई त आफूलाई चाहिँ प्रेम गर्न सक्दैनौँ। परमेश्वरलाई हामी कहिले देखेका छैनौँ कि हामी आफ्नो सारा हृदय, सारा मन, सारा प्राणले प्रेम गर्न सक्छौँ? असम्भव, हामी सक्दैनौँ। अनि यो दृष्टान्त घटनाको चाहिँ उद्देश्य यही देखिन्छ, हामी सक्दैनौँ, हामी सक्दैनौँ। तर हामी हरेक मानिसहरू स्वाभाविक रूपमा भन्छौँ म के गरौँ, म सक्छु, म के गर्न सक्छु, म सक्छु, म के गरौँ। त्यो व्यवस्था गुरु जस्तै हामी सोच्छौँ म के गरौँ, म सक्छु नि त, म पनि के हुँ, म के गरौँ, ल भन्नु जे भन्छ म गरिदिइहाल्छु, म के गरौँ। हाम्रो समस्या त्यही हो, म के गरौँ। कि प्रभुले हामीलाई बारम्बार देखाउन आवश्यक छ कि तिमीले केही गर्न सक्दैनौ, केही गर्न सक्दैनौ। सत्यता यो हो, यस घटनाको उद्देश्य शिक्षा यो रहेछ, हामी केही पनि गर्न सक्दैनौँ। हामी हरेकलाई परमेश्वरको अनुग्रह नितान्त आवश्यक छ, हामी केही गर्न सक्दैनौँ। तपाईहरुमा हामी के गर्न सक्छौँ? हामीले घमण्ड गर्नु व्यर्थ रहेछ, हामीले यस्तो गर्छु उस्तो गर्छु भन्नु व्यर्थ रहेछ। वास्तविकता यो हो, तपाईँ र हामी सबैजना त्यो व्यवस्था गुरुभन्दा कम छैनौँ। हामी हरेक दिन त्यही विचार गरेर अघि बढिरहन्छौँ होइन र? सायद मुखले नभनौला, तर त्यही सोचे म के गरौँ, आज म के गरौँ, म आज के गरौँ, म राम्रो चाहिँ प्रार्थना गरिदिउँ कि म यस्तो गरौँ कि प्रभु होइन के गरौँ म चाहिँ होइन, अलिक आत्मिकी बन्नलाई अथवा अलिकति राम्रो बन्नलाई थाहा भएर थाहा नभएर, सोचेर या नसोचेर हरेक दिन हामी त्यसरी नै जिउन पुगिरह हुँदो रहेछौँ। तर हामीले यो सत्यतालाई बारम्बार विचार गरौँ, हामी सबैजना कमजोर छौँ, हामी केही पनि गर्न सक्दैनौँ। म के गरौँले भने प्रभुले भने ल तिमी त्यस्तै गर, त्यसो भए छिमेकीलाई प्रेम गर्न सक्छौ। र आज तपाईँले मलाई प्रभुले सहायता गर्नुभएको छ कुरा बुझ्नलाई कि हामी सबैले हरेक दिन याद गरौँ यो सत्यतालाई कि हामी केही पनि गर्न सक्दैनौँ। र हामी हरेकलाई दिन प्रतिदिन हरेक पलमा हरेक परिस्थितिमा प्रभुको अनुग्रह आवश्यक छ, प्रभुको कृपाको आवश्यकता छ। अनि सही प्रश्न, सही प्रार्थना, सही बुझाइ चाहिँ के हुन सक्छ बरु, प्रभु तपाईँ जान्नुहुन्छ, म जान्दछु म केही गर्न सक्दिनँ, तपाईँको अनुग्रह मलाई आवश्यक छ, मलाई सहायता गर्नुहोस्, तपाईँको कृपा ममा आज प्रशस्त रहोस्। अनि तपाईँले मेरो जीवनमा जे गर्न चाहनुहुन्छ त्यो कार्य गर्नुहोस् र मद्वारा तपाईँले के गर्न चाहनुहुन्छ भने कृपया गर्नुहोस्, म तयार छु, म हाजिर छु। तपाईँको हातमा एउटा म प्रयोगयोग्य भाँडा बन्न चाहन्छु तपाईँ अनुग्रहद्वारा। पावलले भने म जे छु परमेश्वर अनुग्रहद्वारा छु। परमेश्वरको अनुग्रह हामीलाई आवश्यक छ, दिनहुँ। र प्रभुले हामीलाई यो विषयमा बुद्धि ज्ञान दिनुभएको, म के गरौँ, म के गरौँ, म यस्तो गर्न सक्छु, म यस्तो गर्न सक्छु। तर हामी हरेक नै प्रभुको सामु आउनु पर्ने रहेछ, प्रभु मलाई सहायता गर्नु। साँच्चै जसरी मैले जिउनु पर्ने म जिरहेको छैन, जसरी मैले चाहिँ छिमेकीलाई प्रेम गर्नुपर्ने, तपाईँलाई प्रेम गर्नुपर्ने, वचनअनुसार जिउनु पर्ने म पटक पटक चुकिरहेको छु। तपाईँ जान्नुहुन्छ मेरो जीवन, मेरो अवस्था, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह कृपाको कारणले गर्दा मात्रै म आजसम्म स्थिर छु। हामी हरेकलाई परमेश्वरको अनुग्रह खाँचो छ। व्यवस्थाले हामीलाई दोषी ठहराएको हो नि त, किन हामी कसैले पनि व्यवस्थालाई पालन गर्न सक्दैनौँ। प्रभु धन्यवाद, येशू ख्रीष्ट तपाईँ र मेरो पापलाई मरण आउनुभयो। यदि नआउनु भएको हुँदो त हामी त मृत्यु अनन्त विनाशमा गइसकेका थियौँ। प्रभु धन्यवाद, त्यसमाको अपार अनुग्रह कारणले गर्दा आज हामी उहाँलाई पिता अब्बा पनि पुकार्न पाउँछौँ। हामी अनन्त जीवन पाएका छौँ। अनि के हामीले गर्यौँ त अनन्त जीवन पाउनको लागि? केही पनि गरेनौँ। हामी त्यो महान प्रेम पायौँ, धन्यवाद दियौँ, स्वीकार गर्यौँ विश्वास साथ। अनि जीवनभरि हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। हामी अरू के गर्न सक्छौँ? प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो बोलीबाट धन्यवाद, हाम्रो जीवनबाट धन्यवाद, हाम्रो सेवकाईबाट धन्यवाद। तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा। हरेकलाई उहाँको अनुग्रह चाहिन्छ। हामी बिलापपुसँग पल्टाउँ,
बिलापको पुस्तकमा अझ हामी बिलापको पुस्तकमा आउँदाखेरि 3 अध्यायमा यस्तो लेखेको पढ्दछौँ। यशाया, यिर्मिया, बिलाप 3 अध्याय र हामी यहाँ पढौँ। यसरी उनले भन्छन् बिलाप 3 अध्यायमा 19 पदबाट यिर्मियाले, मेरो कष्ट र मेरो विपत्ति, तितेपाती र पित्तको सम्झना गरिदिनुहोस्। मेरो मनले यी कुराको खुबै सम्झना गर्छ र म भित्रै झुक्छ। एउटा ठुलो पीडा छ यिर्मियालाई। उनको देश, जाति, यरुसलेम बेबिलोनीहरूको कैदमा लगिएको छ। ठुलो पीडा छ, त्यो परीक्षा, त्यो दुःखलाग्दो घटना, उसलाई चिन्ता छ, निराश छन्। तर उसले भन्छन्, हेर्नुहोस् 21 पद, यो कुरा म आफ्नो मनलाई याद दिलाउँछु, यस कारण म आशा गर्छु। विपत्तिको घडीमा अनि कठिन परिस्थितिमा पनि आशा रहेछ। अनि के कुरामा उनले आशा पाए? त्यो विपत्ति, त्यो दुःखलाग्दो घटनामा, दुःखलाग्दो कठिन परिस्थितिमा यिर्मियाले केमा आशा पाए? उनले भन्छन् 3:21 पढ, यस कारण म आशा गर्छु। के कारण आशा गर्छु? यिर्मिया 22 पद हेर्नुहोस् त जवाफ उनको, परम प्रभुको करुणाको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँको कोमल कृपाको अन्त हुँदैन। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। तपाईँको विश्वासयोग्यता महान छ। मेरो प्राणले भन्छ, परम मेरो भाग हुनुहुन्छ, यसकारण म उहाँमाथि आशा राख्नेछु। परमेश्वरको अनुग्रह, परमेश्वरको करुणा र कृपाको कारणले गर्दा उनले आशा पाए। उनले बुझे कि मेरो अवस्था एकदम कठिन छ, म के गर्न सक्छु? धेरैपल्ट तपाईँले मेरो प्रश्न त्यही हुन्छ, सोचाइ त्यही हुन्छ। यो कठिन परिस्थिति आयो, यो एकदम गाह्रो अवस्था छ, परीक्षा छ, म के गर्न सक्छु? म के गरौँ? हामी आत्तिन्छौँ, म के गरौँला? म कसो गरौँला? प्रभु म के गरौँ? कसो के गर्नुपर्ने हो? के सोच्नुपर्ने हो? कहाँ जानुपर्ने? के बोल्नुपर्ने हो? तर प्रभुले भन्नु, शान्त बस, मेरो विजय हेर, होइन र? अनि उनले भने, म यो कुरामा आशा गर्छु कि तपाईँको करुणाको कारण हामी नष्ट भएनौँ। तपाईँको करुणा प्रशस्त छ, तपाईँको कोमल कृपाको कहिले अन्त हुँदैन, हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। प्रभुको अनुग्रहमा उनले आशा पाए। आज तपाईँहरू मेरो आशा केमा छ? जब परिस्थितिहरू कठिन हुन्छन्, चिन्ताजनक हुन्छन्, पीडादायी हुन्छन्, सङ्घर्ष चिन्ता छ, फिक्री छ, यसो गर्ने कि कसो गर्ने कि, अब यस्तो छ, अब आर्थिक रूपमा गाह्रो छ, स्वास्थ्यमा गाह्रो छ, परिवारमा गाह्रो छ, आशा केमा हो? सान्त्वना केमा हो? म के गर्नु होला? मैले कसो गर्नुपर्छ होला? कहाँबाट चाहिँ मैले अब औषधि ल्याउने होला? यो सबै स्वास्थ्य, मेरो यस्तो खर्चहरू, अथवा मेरो चाहिँ घडी कमी छ, अब परिवारमा मैले के भन्नुपर्ने होला? म कहाँ जाउँ? के गरौँ? अनि सही बुझाइ, आशा, सान्त्वना यहाँ रहेछ। प्रभु म प्रति करुणामय हुनुहुन्छ। उहाँको करुणाको कारणले गर्दा म आजसम्म स्थिर छु, नष्ट भएको छैन। र जुन करुणाको कारणले गर्दा आजसम्म नष्ट भएको छैन, र आउने दिनमा पनि म नष्ट हुने छैन। जुन अनुग्रहले आजको दिनसम्म आइपुगे, अन्तसम्म प्रभुले स्थिर राख्नुहुन्छ। प्रभुको अनुग्रहमा म खडा हुन सक्छु। प्रभु मलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ, तपाईँको अनुग्रह, कृपा हरेक दिन, हरेक बिहान ती नयाँ नयाँ हुन्छन्। हामी आत्तिनुपर्ने कारण त रहेनछ नि त। पहिलो कुरा त हामी याद गर्नुपर्ने रहेछ, हाम्रो बल, बुद्धि, सामर्थ्य होइन, प्रभु अनुग्रहमा हामी भरोसा गरौँ, प्रभुलाई जिउनको लागि, स्थिर हुनलाई। दोस्रो कुरा, आपद विपद सङ्कष्टमा पनि मैले के गर्ने कसो गर्ने होइन, प्रभुको अनुग्रहलाई हामी हेरौँ, उहाँमा सान्त्वना पाऊँ। प्रभु तपाईँको हातमा छ, म के गर्न सक्छु र? यिर्मियाले के नै गर्न सक्थ्यो? यिर्मिया एक्लो छ, चिच्याएर कराएर, बेबिलोनीहरू के नगर, हाम्रो जातिलाई नछौ, नलग कैदमा भनेर हुन्छ? उसले के नै गर्न सक्छ? उसले केवल प्रभुको अनुग्रहमा भरोसा गर्न सक्छ, प्रभुको इच्छा उद्देश्यमा भरोसा गर्न सक्छ। प्रभु तपाईँको इच्छा जे छ त्यो पुरा होस्। मलाई थाहा छ तपाईँको इच्छा उद्देश्य पुरा हुन्छ, तपाईँको योजना अचम्मको छ, अद्भुत छ, मेरो इच्छा विचारभन्दा महान छ। मलाई यति थाहा छ तपाईँको अनुग्रह म प्रति प्रशस्त छँदैछ, म आत्तिनु पर्दैन। तपाईँको विश्वासयोग्यता महान छ, म किन आत्तिने? यसकारण म आशा राख्छु। चाहिँ तपाईँ र मलाई अनुग्रहको खाँचो छ।
हामीले सहायता गर्नुभएको यो कुराहरू बुझ्नलाई र हामी अनुग्रहमा बढ्दै जाउँ। तपाईँले हेर्नुहोस् त पहिलो पत्रुसमा यसरी लेखेको छ, पहिलो पत्रुसको अन्ततिर हामी आउँ, अनुग्रहमा बढ्दै जानु प्रभुले भन्नुभयो। त्यसको मतलब अनुग्रहमा बढ्दै जान मिल्ने रहेछ। दोस्रो पत्रुसमा चाहिँ आउँ हामी, दोस्रो पत्रुस 3 अध्यायको हामी 17-18 पद पढौँ अन्तमा। दोस्रो पत्रुस 3 अध्याय 17-18। यसकारण प्रियहरू, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होसियार हो, नत्र दुष्टहरूको भ्रमबाट बहकाइएर तिमीहरू पनि आफ्नै स्थिरताबाट तल खस्नेछौ। स्थिरताबाट तल खस्न सकिन्छ है, अस्थिर ढलमल हुन सक्छ है, होसियार हौ, स्थिरताबाट नखसौँ। तर 18 पद, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको के अनुग्रह र पहिचानमा, उहाँको ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले पनि र सदा सदा महिमा होस्, आमेन। अनुग्रहमा बढ्दै जाऊ भने के हो यसको अर्थ? अनुग्रहमा बढ्दै जानु भनेको प्रभुको अनुग्रह झन् बढी पाउनु। अब हिजोभन्दा आज अलिक प्रभुको अनुग्रह बढी पाउनु, आजभन्दा भोलि अलिक बढी अनुग्रह पाउनु, अनुग्रहमा बढ्दै जानु अर्थात् प्रभुबाट अनुग्रह धेरै पाउँदै जानु। के त्यो के परमेश्वरले हामीलाई चाहिने अनुग्रह सबै एकैचोटि दिइसक्नु भएको छैन र? कि उहाँले क्रमिक रूपमा हामीलाई दिनुहुन्छ अनुग्रह? अलिक अनुग्रह आज अझ अलिकति बढी दिन्छु। अनुग्रहमा बढ्दै जानु भनेको के हो? अनुग्रह हामी सबैको लागि प्रशस्त उहाँले दिइसक्नु भएको छ। आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, त्योभन्दा बढी अनुग्रह कति चाहियो हामीलाई? हामीलाई चाहिने अनुग्रह सबै प्रशस्त दिइसक्नु भएको छ। तर त्यो अनुग्रहलाई हामीले बुझिरहेका छैनौँ, अनुभव गरिरहेका, लिइरहेका हुँदैनौँ रहेछौँ। बढ्दै जाऊ। किन उहाँको अनुग्रहलाई हामी लिँदैनौँ? किन उहाँको अनुग्रहलाई हामी बुझिरहेका हुँदैनौँ? किन उहाँको अनुग्रहलाई हामी अनुभव गरेर हुँदैनौँ? किनभने उहाँको अनुग्रहलाई होइन, हामी आफ्नै तरिकालाई लिइरहेका हुन्छौँ। हेर्नुहोस्, यस्तो रहेछ कुरो, हामी हरेकको अगाडि बिहान उठ्ने साथ हरेक दिन 2टा विकल्प। नम्बर 1, म के गरौँ, म कसरी जिउँ, मेरो बल, मेरो बुद्धि, मेरो सामर्थ्य, मेरो तरिका। अर्को कुरा परमेश्वरको अनुग्रह। परमेश्वरको अनुग्रह, प्रभु मलाई सहायता होस्, तपाईँको इच्छा के छ, तपाईँको अनुग्रह। अनि धेरैपल्ट तपाईँ हामी यतातिर जान्छौँ, म के गरौँ, म के गरौँ, म के गरौँ, अनि उहाँले हुन्छ यता बढ्दै जाऊ, यता होइन, अनुग्रहमा बढ्दै जाऊ। अनुग्रह बढ्दै, उहाँले भन्नुभयो पहिचानमा बढ्दै, ज्ञानमा। कि उहाँको ज्ञान सबै उहाँले प्रकट गरिसक्नु भएको छैन? उहाँको वचनमा प्रकट गरिसक्नु भएको छ। हरेक दिन उहाँले ज्ञान नयाँ नयाँ दिने होइन, बाइबल फेरि थपिँदैन, पुरै प्रकट गरिसकेको छ। तर अब हामीले लिइरहेका छैनौँ। हामी बढ्दै जाउँ, ज्ञानमा सिक्दै जाउँ, बुझ्दै जाउँ, अनुग्रहमा बढ्दै जाउँ, ज्ञानमा बढ्दै जाउँ। आज तपाईँ म के अनुग्रह हामी बढ्दैछौँ। दिन प्रतिदिन तपाईँ र म सिक्दै जान आवश्यक छ यस विषयमा कि हरेक दिन म के गरौँ होइन, प्रभु तपाईँको अनुग्रह मलाई खाँचो छ, मलाई देखाउनुहोस्, म केही पनि गर्न सक्दिनँ, म केही पनि गर्न सक्दिनँ। अनुग्रह, अनुग्रह। त्यसरी हामी बढ्दै जाँदछौँ। त्यसमा आशिष रहेछ, त्यसमा विजय रहेछ। अनुग्रह, उहाँको अनुग्रह त हामीलाई प्रशस्त छ, र हामी त्यसको उपभोग गरिरहेका छैनौँ, हामी त्यसलाई लिइरहेका छैनौँ। उहाँको अनुग्रह, परमेश्वरको दया, परमेश्वरको कृपा हामीलाई प्रशस्त छ। एकपटक एउटा मान्छेले यसरी चाहिँ लेखेछन्, सोचेछन्, अनि एउटा चाहिँ उनले एउटा काल्पनिक रूपमा कि सत्यतालाई, आफ्नो क्रिस्चियन जीवनको अनुभवलाई बताउन खोजेछन्। अनि उनले भनेछन् एकचोटि ऊ चाहिँ स्वर्ग पुगेछ अरे होइन। अनि उनले चाहिँ भनेछ, परमेश्वरसँग कुरा गरेछ, प्रभु म चाहिँ त्यो क्रिस्चियन जीवन अघि बढ्ने क्रममा जुन दिनदेखि मैले तपाईँलाई चिनेँ मुक्तिदाताको रूपमा, त्यस दिनदेखि मैले चाहिँ त्यो समुद्रको किनारमा बालुवामा 2 जोड चाहिँ पाइलाहरू देखेँ होइन। जुन दिन मुक्ति पाएँ त्यस समयदेखि 1 जोड तपाईँको पाइला, 1 जोड मेरो पाइला, अनि 2टा पाइला सँगसँगै गइरहेको। अनि त्यो बालुवामा चाहिँ 2 जोड पाइलाहरू देखिन्थ्यो, यात्राभरि नै त्यसरी पाइला देखिरह्यो। जुन दिन मैले मुक्ति पाएँ त्यही दिनदेखि चाहिँ पाइलाहरू 2टा हुँदै गयो। अनि मैले त्यसबाट बुझेँ कि तपाईँ मेरो साथमा हुनुभयो, तपाईँ मेरो साथसाथ हिँड्नु, म यता हिँडिरहेको छु, तपाईँ यता हिँडिरहनु भएको छ, साथसाथै सँगसँगै 2टा पाइलाहरू छन्। तर मैले के पनि देखेँ भने प्रभु, जब जब चाहिँ मेरो जीवनमा कठिन परिस्थिति आयो त्यति बेला चाहिँ मैले
एक जोड मात्रै देखेँ बा, एक जोड पाइला मात्रै देख्छु अथवा देखेँ। अनि जति बेला सजिलो समय आयो त्यति बेला 2 जोड पाइला, अनि गाह्रो जीवनमा परिस्थिति आउँदा 1 जोड पाइलामा देखेँ। किन यस्तो प्रभु? उनले सोधेछ अरे। किन जब मलाई चाहिँ एकदम गाह्रो कठिन परिस्थिति आयो मेरो जीवनमा तपाईँले मलाई छोड्नुभयो? मेरो पाइलामा त 1 जोड पाइलामा त्यहाँ देखेँ मैले, तपाईँले किन मलाई त्याग्नु हो? झन् मलाई चाहिएको बेला प्रभु उनले सोधेछ। प्रभुले भन्नुभएको छ मैले तिमीलाई त्यागेको होइन, जब कठिन परिस्थिति आयो 1 जोड पाइला त मेरो पाइला हो, त्यतिबेला मैले तिमीलाई बोकेको थिएँ। अनि प्रभुले चाहिँ भन्नुभयो अरे भन्ने एउटाले काल्पनिक रूपमा लेखेका थिए। साँच्चै त्यही जस्तो प्रभुले हामीलाई प्रशस्त अनुग्रह दिनुहुन्छ, कठिन परिस्थितिमा बोक्नुहुन्छ, डोर्याउनुहुन्छ। तर दुःख लाग्दो कुरा के छ, हामी अनुग्रहमा बढेका छैनौँ, त्यो कुरालाई विचार गर्दैनौँ धेरै पटक। तर आज हाम्रो प्रभुले सहायता गर्नुभएको छ, अनुग्रहमा बढ्दै जाउँ। लुका 10 खण्डमा विचार गऱ्यौँ, हेऱ्यौँ कि म के गरौँ होइन रहेछ। प्रभु तपाईँ अनुग्रह मलाई खाँचो छ। हामी सबैलाई अनुग्रह चाहिन्छ, हरेक दिन हरेक पल।